सो साथीहरु हामीसँग मोबाइलमा पनि क्यामेरा हुन्छ र क्यामेराको युज गरेर हामी विभिन्न भिडियोहरु सुट गर्छौं। जस्तै साथीहरु मेरो भिडियो पनि तपाईहरु ओन्ली वन मोबाइलको क्यामेराबाट सुट गरेको भिडियो तपाई हेर्दै हुनुहुन्छ। यस्तैमा साथीहरु तपाईहरु जुन तपाईहरुले आफ्नो मोबाइलको क्यामेरा प्रयोग गरेर तपाईले विभिन्न भिडियोहरु विभिन्न सर्ट भिडियोहरु बनाउन सकिन्छ। तर साथीहरु माथि टपको भ्यू हेर्नका लागि भने हामीलाई ड्रोन क्यामेरा चाहिन्छ। मतलब तपाईहरुलाई आजको यस भिडियोमा म तपाईहरुलाई एउटा यस्तोको बजेट ड्रोन क्यामेरा देखाउन गइरहेको छु जुन तपाईहरुको बजेट रेन्जमा नि आउँछ र त्यसमा क्यामेरा पनि राखेको हुन्छ जसलाई तपाईले विभिन्न फोटो पिक्चर खिच्नका लागि त्यस्तै गरी तपाईहरुले विभिन्न भिडियो बनाउनका लागि पनि प्रयोग गर्न सक्नुहुनेछ। म तपाईहरुलाई आज देखाउन गइरहेको छु एउटा ड्रोन जुन चाहिँ तपाईको बजेटमा पनि आउँछ। सो साथीहरु बिना देर बिना स्किप लागौं भिडियो स्टार्ट गर्नु। त्यो भन्दा पहिले तपाईहरुले भिडियो लाइक गर्नुभएको छैन सो फर्स्टमा भिडियो लाइक गर्नु, त्यस्तै गरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोस्। अब लागौं भिडियो स्टार्ट गर्नतर्फ। सो गाइज ओपन हुँदैछ यो ड्रोन र जहाँ देख्न सक्नुहुन्छ साथीहरु यो ड्रोनको प्याकेट यस्तो रहेको छ। देख्न सक्नुहुन्छ मैले ड्रोनलाई अलरेडी अनबक्सेस गरिसकेको छु र यो ड्रोनलाई म तपाईहरु माझमा पनि अनबक्स गरेर देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु यो प्रिमियम क्वालिटीको जुन ब्याग रहेको छ त्यससँगै तपाईले यहाँनिर ड्रोन प्राप्त गर्न सक्नुहुनेछ। यो ड्रोनको अंदर के छ सबैजना गाइज यहाँनिर देख्न सक्नुहुन्छ ड्रोन र ड्रोन यो प्रकारको रहेको छ र देख्न सक्नुहुन्छ साथीहरु यहाँ विभिन्न एक्सेसरिजहरु दिएको छ अथवा यसलाई भनिन्छ गार्ड शेप यानी कि तपाईको पर्पल जुन चाहिँ तपाईको गार्ड शेप हो जुन तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यसमा यो रहेको छ। त्यस्तै गरी यो ड्रोन रहेको छ र यसमा रिमोट रहेको छ साथीहरु यो रिमोट हो ड्रोनको रिमोट जसलाई तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो साइडबाट निकाल्न सकिन्छ। यसलाई भन्छ एन्टेना। त्यस्तै गरी साथीहरु देख्न सक्नुहुन्छ यहाँ विभिन्न जोयस्टिकहरु दिएको छ। त्यस्तै गरी यसलाई यो बटन प्रेस गर्ने बित्तिकै यो ड्रोन स्टार्ट हुन्छ र आज हामी सिक्दै छौं दुईटै कुरा ड्रोनको रिभ्यु साथै ड्रोन कसरी उडाउने यो पनि तपाईहरु माझमा शेयर गर्न गइरहेको छु। र देख्न सक्नुहुन्छ साथीहरु यहाँ पछाडी हुन्छ जसमा यहाँनिर तपाईहरुलाई 3 वटा ब्याट्री लागेको हुन्छ। त्यो ब्याट्री तपाईले आफै खरिद गर्नुपर्ने हुन्छ, यसमा ब्याट्री हुँदैन। ओके सो देख्न सक्नुहुन्छ साथीहरु यो एकदमै रहेको छ। यी दुईटालाई हामी जोयस्टिक भन्छौं र यसलाई हामी ल्यान्ड गर्न अथवा टेक अफ गर्न दुईटै प्रयोग गर्छौं। अब साथीहरु यो भयो रिमोट। रिमोटलाई हामी साइडमा राखौं र हामी जाउँ ड्रोन तर्फ। यो रहेको छ ड्रोन। साथीहरु देख्न सक्नुहुन्छ यहाँनिर ड्रोन भनेर लेखेको छ र यो ड्रोन लगभग मैले एकचोटी उडाइसकेको छु र मैले यहाँ चेक पनि गरिसकेको छु र तपाईहरु माझमा रिभ्यु गर्न ठीक छ कि छैन मैले चेक गरेर अनि मात्रै तपाईहरु माझमा मैले यसलाई शेयर गरेको छु। यानी कि मलाई एकदम पर्फेक्ट लाग्यो त्यो कारणले गर्दाखेरि मैले तपाईहरुलाई शेयर गर्दै छु। यसको मुनि खासै केही छैन। ओके सो यसरी तपाईले ओपन गर्नका लागि जस्ट यस्तो साइडलाई यसरी तान्नु होला। त्यसपछि यसलाई तलबाट पनि यसरी ओपन त्यसरी साथीहरु देख्न सक्नुहुन्छ प्रोसेस सेम रहेको छ। यतापटि पनि ओपन त्यसपछि हामी जाउँ यतापटि। मतलब ड्रोनको लुक्स यस्तो रहेको छ र ड्रोनको लुक्स सँगसँगै यसलाई हामी साइड गरौँ। यहाँनिर देख्न सक्नुहुन्छ ड्रोन यस्तो साइडको हुन्छ र अब कुरा गरौँ ब्याट्रीको। जुन ड्रोनको ब्याट्री मैले अलरेडी रूपमा लगाइसकेको छु। यो ड्रोनको ब्याट्री हामी निकालेर चार्ज गर्नुपर्ने हुन्छ। यसमा ब्याट्री इन्भर्टर हुन्छ र यो 1100 अथवा 1200 mAh को ब्याट्री हो। यहाँ देख्न सक्नुहुन्छ चार्जिङ पोइन्ट रहेको छ। यहाँबाट तपाईले चार्जिङ पोइन्टबाट तपाईले सजिलैसँग यसलाई चार्ज गर्न सकिन्छ। ओके सो यसरी तपाईले यहाँनिर यसमा लगाउनु पर्ने हुन्छ र ड्रोन लगभग हामी कसरी ड्रोन उडाउने त्यो जानकारी दिउँ। यसलाई हामी साइड गरौँ। यसरी देख्न सक्नुहुन्छ साथीहरु यो ड्रोन स्टार्ट गर्ने बित्तिकै लाइट ब्लिङ्क भइहाल्छ र ताकि लाइट ब्लिङ्क भइसकेपछि साथीहरु देख्न सक्नुहुन्छ यो रिमोट कन्ट्रोलमा आउँ चाहिँ देख्न सक्नुहुन्छ यसलाई हामी बन्द गर्दियौँ। बन्द मतलब एकचोटी यो लाइट ब्लिङ्क गर्न छोडिसकेपछि यो ड्रोनको जुन कनेक्टिभिटी हो त्यो कनेक्ट भइसक्छ हैन। यसलाई हामी विभिन्न यो जोयस्टिक भयो यो यता जाँदाखेरि यता यो उता जाँदाखेरि उता। त्यसै गरी यसलाई हामी उता गएको ड्रोनलाई हामी यता ल्याउन छ भने यसरी हामी फर्काउनु पर्ने हुन्छ। त्यस्तै गरी हामी यसलाई टेक अफ गर्नका लागि यसलाई उँभो गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईको यसलाई झार्नु पर्ने भएको भए तपाईले यसरी साइडबाट झार्नु पर्ने हुन्छ। जस्तै स्टार्ट गर्नका लागि चाहिँ फर्स्ट टाइम म हल्का स्टार्ट गरेर देखाउँछु। यसको आवाज एकदमै ठुलो रहेको छ त्यही कारणले गर्दाखेरि मैले स्टार्ट गरिन। यसलाई तपाईहरुले सजिलैसँग पातमा उडाउन सक्नुहुन्छ अथवा तपाईहरुको सम्म ठाउँमा तपाईले उडाउन सक्नुहुन्छ। अदरवाइज तपाईले साँघुरो ठाउँमा उडाउनु भयो भने यसको जुन यो ठोकिन सक्छ र यसको जुन प्रपर छ यो चाहिँ भाँचिन सक्छ।
यसलाई हामी थोरै टेकअप गरौँ र सेम प्रोसेस यसलाई अलिकति थोरै उचाल्यो भने तपाईले ड्रोनलाई टेकअप गर्न सकिन्छ। ओके, सो यो आफै स्टप हुन्छ र यसलाई तपाईले यताउता लान सकियो। यसलाई तपाईले क्लिक गरेर पनि ड्रोनलाई उडाउन सकिन्छ। त्यसैगरी तपाईले यसलाई क्लिक गरेर पनि तपाईले ड्रोनलाई झार्न सक्नुहुन्छ। सो यसरी तपाईले ड्रोनलाई उडाउन सकियो। र साथीहरु अर्को विचार गर्नुपर्ने कुरा चाहिँ ड्रोन अहिले मैले यतापट्टि राखेको छु, अघि लाइट भएको पट्टि थियो। तपाईले ड्रोन उडाउँदाखेरि हमेशा विचार गर्नुपर्ने यो पट्टि तपाईले ड्रोनलाई राख्न जरुरी छ, ताकि यो पट्टि राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईको ड्रोन छ नि त्यो उता जान्छ। यानी तपाईले यो पट्टि राख्यो भने चाहिँ तपाईको ड्रोन यता आउँछ, तपाई पट्टि आउँछ, जता तपाईले उडाइरहनु भएको छ त्यतातिर आउँछ। त्यो कारणले गर्दाखेरि ड्रोनलाई तपाईले हमेशा यो पट्टि राख्नु होला। त्यसपछि के गर्नु होला भने तपाईले यसलाई स्टार्ट गर्ने बित्तिकै त यो स्टार्ट भइहाल्छ बस, र त्यसपछि तपाईको यो लाइट ब्लिङ त भइहाल्छ। चाहिँ तपाईले यसलाई यता लानु पर्यो भने यता जानु पर्यो भने यता। जस्ट तपाईले प्र्याक्टिस गर्न एकदमै जरुरी छ। र अर्को भिडियो तपाईहरुलाई बनाउने छु कि ड्रोन कसरी उडाउने र ड्रोनलाई टेकअप कसरी गर्ने, कसरी माथि पठाउने, यो सबै जानकारी तपाईलाई नेक्स्ट भिडियोमा आउनेछ। त्यसैले साथीहरु यो बजेट ड्रोन रहेको छ, यसको क्यामेरा क्वालिटीको हेर्यो भने त्यति पर्फेक्टली राम्रो त छैन, तर साथीहरु यसमा 4K सम्मको भिडियो रेकर्ड हुन्छ। देख्न सक्छ साथीहरु क्यामेरा क्वालिटी यस्तो रहेको छ, तर यसले राम्रै खालको रेकर्ड गर्छ, तर साथीहरु त्यति धेरै राम्रो खालको एक्सक्लुजिभ खालको तपाईले भिडियो प्रोफेसनल तरिकाले बनाउनको लागि यो काम लाग्दैन। र यसको प्राइस यहाँ तपाईले डिस्प्लेमा देखिरहनु भएको छ, मैले किन भनिन भन्ने कुरा। जस्ट तपाईले यहाँ सजिलैसँग यो बजेट ड्रोन रहेको छ र तपाईले खरिद गर्न सक्नुहुन्छ। यो फिजायो भने त यति देखिन्छ, तर तपाईले क्यारी गर्नको लागि एकदमै सजिलो रहेको छ। र यसलाई हामी बन्द गर्नका लागि सेम प्रोसेस अघिको प्रोसेस हामी यसो गरौँ। त्यसपछि यसलाई हामी पहिला यसलाई तललाई यस्तो गर्दियौँ। त्यसपछि देख्न सक्नुहुन्छ एकदमै छोटो रहेको छ बजेट ड्रोन र हातमै अटाउन सक्दैछ, मतलब त्यति हेभी पनि छैन। र हामी यसलाई ब्याट्रीलाई निकालेर राख्नुपर्ने हुन्छ, निकालेर चार्ज गर्नुपर्ने, यताउता सबै हुन्छ। ओके, सो ब्याट्री लगभग 1 घण्टामा चार्ज फुल भइहाल्छ। जब यो यहाँ रेड लाइट बल्छ, यो रेड लाइट बल्न छोडेपछि तपाईको ड्रोनको ब्याट्री चार्ज फुल हुन्छ। ओके, सो यो कुरा पनि बुझ्न जरुरी छ। सो आज मैले तपाईहरुलाई देखाएँ कि ड्रोन जुन चाहिँ बजेट ड्रोन र तपाईहरुले खरिद गर्न सक्ने ड्रोन। सो आजको यस भिडियो यहाँलाई कस्तो लाग्यो? सो भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गर्नु होला, त्यस्तैगरी फेसबुक पेजबाट हुनुहुन्छ भने लाइक गर्न नबिर्सिनु होला। सो थ्यांक यू, थ्यांक्स फर वाचिङ।